हालको युग भनेको सूचना प्रविधिको युग। आजको यस भिडियो यदि तपाईँ कुनै कारणवश आफ्नो पढाइ बिचमै छोड्नु परेको छ भने या आफ्नो कामकाजी समयको कारणले आफूले पढाइलाई कन्टिन्यू गर्न सक्नु भएन वा बिचमा नै पढाइ छोड्नु परेको छ भने आजको यस भिडियो तपाईँले कसरी घरबाटै आफ्नै पढाइ गर्न सक्नुहुन्छ र घरबाट नै डिग्रीको सर्टिफिकेटहरू हासिल गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा रहेको छ। सो लेट्स बिगिन। आजको यस भिडियोमा म तपाईँलाई नेपाल ओपन युनिभर्सिटीको बारेमा जानकारी दिन जाँदैछु। कतिपयलाई यस युनिभर्सिटीको बारेमा पहिले नै थाहा हुन पनि सक्छ र कतिपयलाई जानकारी नहुन पनि सक्छ। त्यस कारण यस भिडियोलाई अन्त्यसम्म हेरेर पुरा जानकारी दिन सक्नुहुन्छ। हुन त नेपालको कन्टेक्स्टमा पढाइको के भ्यालु छ र भन्ने मान्यता पनि रहेको छ, तर पढाइ यस्तो चिज हो, ज्ञान यस्तो चिज हो जुन हाम्रो जीवनभर सधैँ काम लाग्ने गर्दछ। यस नेपाल ओपन युनिभर्सिटी अर्थात् नेपाल खुला विश्वविद्यालय विक्रम सम्बत 2073 सालमा स्थापना भएको हो, जसको मुख्य उद्देश्य भनेको नै हरेक नेपालीले आफ्नो घरमै बसेर आफ्नो घरको इन्टरनेटबाट नै उच्च शिक्षा हासिल गर्न सक्छ। यस विश्वविद्यालयबाट हामीले विभिन्न विषयको विभिन्न फ्याकल्टीको आफूलाई इन्ट्रेस्टेड लागेको सब्जेक्टमा उच्च शिक्षा हासिल गर्न सक्छौँ। हामी विभिन्न कारणवश आफूले पढ्न पाइनँ, उच्च शिक्षा हासिल गर्न पाइनँ भनेर पश्चातापमा बसिरहेका हुन्छौँ। त्यसकारण त्यही पश्चातापको समाधान भनेको नै यस नेपाल खुला विश्वविद्यालय हो, जसबाट हामीले सजिलैसँग आफ्नो घरमा बसेर इन्टरनेटको सहायताले आफ्नो उच्च शिक्षा हासिल गर्न सक्छौँ। यस खुला विश्वविद्यालयबाट हामीले विभिन्न विषयमा आफ्नो उच्च शिक्षा हासिल गर्न सक्छौँ, जस्तै बिबिएस, बिबिए, एमबिए, एमफिल जस्ता धेरै फ्याकल्टीमा हामीले घरबाट नै आफ्नो उच्च शिक्षा हासिल गर्न सक्छौँ। यस विश्वविद्यालयबाट अध्ययन गर्दा हामीले यदि नियमित रूपमा अनलाइन क्लास एटेन्ड गर्न सकेनौँ वा हामीले अनलाइन क्लास लाइभ रेगुलर रूपमा लिन सकेनौँ भने पनि हामीले अफलाइन हाम्रो एनओयुको हाम्रो रेगुलर एकाउन्टमा गएर हामीले एनी टाइम आफ्नो क्लासको भिडियो हेर्न सक्छौँ। क्लास छुट्यो के पढाइ भयो भनेर चिन्ता लिनु पनि कुनै जरुरी पर्ने छैन। हामीले एनी टाइम आफ्नो एकाउन्ट लगइन गरेर हाम्रो छुटेको क्लास भोलिपल्ट पनि फेरि हेर्न सक्छौँ वा भनौँ आफूले चाहेको जुनसुकै समयमा हेर्न सक्छौँ। यस नेपाल ओपन युनिभर्सिटीको मार्क्सको कुरा गर्नुपर्दा हामीले 40% मार्क्स हाम्रो एसाइनमेन्ट्स र हाम्रो मिड टर्म एक्जाम गरेर काउन्ट हुन्छ भने बाँकी 60% मार्क्स पनि हामी विद्यार्थीले विश्वविद्यालयले तोकेको परीक्षा केन्द्रमा गएर दिनुपर्ने हुन्छ, जसकारणले हामीले हाम्रो मार्क्स पनि राम्रो ल्याउन सक्छौँ। बाँकी विस्तृत जानकारी तपाईँले यस नेपाल ओपन युनिभर्सिटीको वेबसाइटमा गएर पूर्ण जानकारी लिन सक्नुहुन्छ, जसको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा दिएको छु र गएर चेक गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, आजलाई यस भिडियोमा यति नै। आशा छ हजुरहरूलाई यस भिडियो राम्रो लाग्यो होला भनेर र केही न केही नलेज लिनुभयो होला भनेर। सो एट द एन्ड स्टेब्लिस स्टे इन्सपायर्ड एन्ड लभ यु अल। र यस्तै यस्तै नयाँ भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। जय नेपाल।